Sponsored by City Express Money Transfer. Tata 407 Mini Truck. In association with ISMA. दर्शक प्रिय नमस्कार भरोसा नेपाल र ICID द्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम कार्यक्रममा आज हामीसँग नेपाल घरेलु तथा साना उद्योग महासंघले गर्न लागेको नेपाल अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला विश्वज्योति मलमा सुरु भएको मोबाइल मेला सम्बन्धी समाचारसँगै ललितपुरमा आकाशे पानी सङ्कलन तथा श्रोत पुनर्भरण सम्बन्धी शहरी वातावरण व्यवस्थापन समाज युम्सले गरेको कार्यक्रममा उठेका सवालहरू छन् सुरुमा हेरौं डेभलपमेन्ट समाचार नेपाल घरेलु तथा साना उद्योग महासंघले नेपाल 13 अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा नवीनतम प्रविधि प्रदर्शनी गर्ने भएको छ वैज्ञानिक खोज र अनुसन्धान आर्थिक विकासका लागि उद्योगमा प्रविधि प्रतिस्थापन पुस्ता हस्तान्तरणका लागि भन्ने मूल नारका साथ महासंघले आगामी वैशाख 7 गतेदेखि 11 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा नवीनतम प्रविधि प्रदर्शनी गर्ने राजधानीमा बुधबार पत्रकार सम्मेलन गरी जानकारी दिएको हो 13 अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा नवीनतम प्रविधि प्रदर्शनी 2074 साल वैशाख 7 गतेदेखि 11 गतेसम्म भिरकुटी मण्डपमा आयोजना हुँदैछ यसमा चाहिँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घ अनि विज्ञान तथा प्रविधि मन्त्रालय र उद्योग मन्त्रालयको घरेलु तथा साना उद्योग विकास कोषको सहकार्य छ र हामी संयुक्त आयोजनामा यो कार्यक्रम गर्दैछौँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष श्यामप्रसाद गिरीका अनुसार सबै प्रकारका खोज अनुसन्धान तथा आविष्कारलाई पनि प्रदर्शनीमा राखिने बताउनुभयो यस पटकको थिम भनेकै हाम्रो उद्योगमा चाहिँ प्रविधिको पहुँच बढाउने भन्ने कुरो हो र हामीले खोज र अनुसन्धानमा भइरहेका जुन प्रविधिहरू छन् त्यसलाई उद्योगसँग पुर्याउनुपर्छ भन्ने आधारमा खोज र अनुसन्धान गर्दालाई उद्योगसँग जोडाउने र अनि उद्योगमा भइरहेका जुन प्रविधिका समस्याहरू छन् ती समस्या समाधान गर्नलाई उहाँहरूलाई अभिप्रेरित गर्ने कुरो गरेका छौँ यसले दुईवटा कुरो फाइदा हुन्छ एउटा त उद्योगले आफूलाई चाहिएको प्रविधि प्राप्त गर्छ भने अर्को चाहिँ खोज र अनुसन्धानकर्ताहरूले उहाँहरूको चाहिँ के भनेदेखि व्यवसाय गर्ने मौका पाउनुहुन्छ व्यापार गर्ने मौका पाउनुहुन्छ यसका लागि विश्वविद्यालयहरूले पनि हामीलाई सहकार्य गरेका छन् त्रिभुवन विश्वविद्यालयको रिकासले हामीसँग सहकार्य गरेको छ त्यसै गरी इन्जिनियरिङ कलेजहरूले सहकार्य गरेका छन् त्यसै गरी काठमाडौँ विश्वविद्यालयले हामीसँग सहकार्य गरेको छ र आगामी दिनहरूमा जुन खास गरी चाहिँ तपाईँको प्रविधि विकासमा संलग्न जुन विद्यार्थीहरू छन् खास गरी इन्जिनियरिङका विद्यार्थीहरू त्यसमा पनि मेकानिकल इन्जिनियरिङका विद्यार्थीहरू उहाँहरूलाई हामी उद्योगमा इन्टर्न गराउने र अनि उद्योगमा भएका प्रविधिका समस्याहरूलाई समाधान गर्नलाई चाहिँ तपाईँको युनिभर्सिटीसँग जोड्ने एउटा चाहिँ तपाईँको उद्योगसँग चाहिँ जोड्ने एउटा अभियानको रूपमा यो कार्यक्रम हामीले अगाडि बढाएका छौँ 236 स्टल रहने मेलामा 60 भन्दा बढी नवीनतम प्रविधिहरूको स्टलसँगै चीन भारत पाकिस्तान बङ्गलादेश लगायतका राष्ट्रहरूले पनि स्टल राख्ने नेपाल घरेलु तथा साना उद्योग महासङ्घले जनाएको छ यसपटकको चाहिँ प्रविधि प्रदर्शनी र सिङ्गो हाम्रो औद्योगिक व्यवसाय व्यापार मेलामा 236 स्टल छन् त्यसमध्ये 60 स्टल चाहिँ प्रविधिसँगै सम्बन्धित छ 5 दिनसम्म चल्ने अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलामा 1,00,000 भन्दा बढीले अवलोकन गर्ने र 6 करोड बराबरको आर्थिक कारोबार हुने अपेक्षा पनि गरिएको छ नयाँ वर्षको अवसर पारेर राजधानीको मुटु जमलमा रहेको विश्वज्योति मलमा मोबाइल मार्ट सञ्चालनमा आएको छ पछिल्लो समय मोबाइल प्रयोगकर्ताहरूको सङ्ख्या बढ्दै गर्दा एकै छानामुनिबाट दर्जनभन्दा बढी ब्रान्डका मोबाइल बिक्री वितरण गर्ने लक्ष्यका साथ विश्वज्योति मोबाइल मार्ट सञ्चालनमा आएको हो सोही अवसरमा मार्टले 10 दिने मोबाइल महोत्सव पनि सुरु गरेको छ बुधबार एक कार्यक्रमका बीच मोबाइल मार्ट तथा महोत्सवको औपचारिक सुरुवात गरिएको हो आधा दर्जन बढी ब्रान्डका मोबाइल कम्पनीहरूको प्रमुख कार्यकारी अधिकृतहरूले मोबाइल मार्टको संयुक्त रूपमा उद्घाटन गरेका थिए मोबाइल मार्ट उद्घाटन समारोहमा बोल्दै लेनोभो मोबाइलका प्रमुख कार्यकारी अधिकृत अमित अग्रवालले मानिसलाई घाँस बाँस कपास जस्तै मोबाइल पनि अपरिहार्य भएको भन्दै विश्वज्योति मलमा मोबाइल मार्ट सञ्चालनमा आएसँगै ग्राहकले मोबाइल खरिद गर्न अझ सहज भएको बताउनुभयो जुन पहिला हामीले भनिन्थ्यो कुनै पनि मान्छेलाई घाँस बाँस र कपासको आवश्यकता हुन्छ त्यसको साथमा एउटा मोबाइल फोन पनि एउटा त्यस्तै वस्तु भएको छ घाँस बाँस कपासको साथमा मोबाइल फोन पनि नभइकन कुनै पनि मान्छेको जीवनीमा एकदमै अप्ठ्यारो हुने गरेकोले यो वस्तुले यो मललाई यो मलको व्यापारलाई पनि अरू सघाउ पुर्याउने हामीले विश्वास राख्छौँ मार्ट स्थापना तथा नयाँ वर्षको अवसरमा सुरु गरेको मोबाइल महोत्सवमा पुरानो मोबाइलसँग नयाँ मोबाइल साट्न पाइनेछ साथै महोत्सव अवधिभर निशुल्क मोबाइल सर्भिसिङ गर्ने व्यवस्था मिलाइएको मार्टले नयाँ मोबाइलको खरिदमा 7-40% छुटको व्यवस्था समेत गरेको छ बुधबारदेखि सुरु भएको मोबाइल महोत्सव 10 दिनसम्म चल्ने बताइएको छ
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अन लोड गर्न मिल्ने आयो चार से सात भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा चार से सात मिनी ट्रक दर्शकप्रिय उपत्यकामा स्वच्छ सफा र शुद्ध पानीको अभावको घटना कुनै नौलो होइन जुन समस्या दिनानुदिन बढ्दै गइरहेको छ उपत्यकाको खानेपानीको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने अभियान अन्तर्गत आकाशे पानी सङ्कलन तथा श्रोत पुनर्भरण विधि घर घरमा हुनुपर्छ भनेर शहरी वातावरण व्यवस्थापन समाज युम्स विगत लामो समयदेखि सक्रिय छ हेरौँ यो रिपोर्ट काठमाडौँ उपत्यकामा वर्षेनी बढ्दो जनसङ्ख्याको चाप कङ्क्रिटका भवनहरू निर्माण तीव्र हुनु नै परम्परागत पानीका स्रोतहरू सुक्ने प्रमुख कारण हुन् इनार पोखरी ढुङ्गेधारा हिजोका जस्ता रहेनन् अझ पोखरीहरूमा ढलान समेत गर्ने गरिएका कारण न त जमिनमुनि पानी प्रवेश गर्न पायो न त भएका पानीको स्रोतहरूको संरक्षणै गर्न सकियो त्यसैले पानीको अभाव झन्झन बढ्दो क्रममा छ उपत्यकामा 36 करोडभन्दा बढी लिटर पानीको माग छ जसमध्ये जसो उतसो वर्षायामा 15 करोड लिटर उपलब्ध भए पनि हिउँदमा त झन 9 करोड लिटर पानी उपलब्ध हुन पनि मुस्किल जस्तै बनिसकेको छ ललितपुरमा खानेपानी सरसफाइका क्षेत्रमा सक्रिय संस्था सहरी वातावरण व्यवस्थापन समाज युम्सले गरेको अध्ययनले पनि काठमाडौँ उपत्यकामा पानीको दिगो स्रोत आकाशे पानी सङ्कलन र स्रोत पुनर्भरण विधि सबैभन्दा उपयुक्त देखिएको छ जबकि अहिलेको उपत्यकाको मागलाई मेलम्चीको जम्मा 17 करोड लिटर मात्रै थप गर्दा पनि उपत्यकाको पानीको अभाव पूर्णत समाधान हुने छैन जसका लागि आकाशे पानी सङ्कलन र स्रोत पुनर्भरण विधिलाई समुदायले नअपनाई सुखै छैन एउटा पानीको सतह चाहिँ द्रुत गतिमा घट्दै गइरहेको अवस्था छ र यसले गर्दाखेरि हाम्रो जुन चाहिँ पानीको जुन भूमिगत पानीको सिचुएसन छ त्यो चाहिँ झन्झन दिन प्रतिदिन नराम्रो हुँदै गइरहेको छ र यो चाहिँ मुख्य गरेर एउटा हाफेजार किसिमबाट सहरीकरणको कारण पनि एउटा हो भनेदेखि अब इन्डस्ट्रियलाइजेसन भइरहेको छ कमर्सियल बिल्डिङहरू बनिरहेको छ र घरहरू पनि थुप्रै बनिरहेको छ र सबैले चाहिँ एउटा डिप ट्युबवेलहरू खन्ने र स्यालो ट्युबवेलहरू पनि युज गर्ने र यो कुराहरूले गर्दाखेरि चाहिँ एउटा ओभर एक्सप्लोइटेसनको अवस्था देखिन्छ एउटा अल्टरनेट सिस्टममा पनि हामी जानुपर्ने स्थिति छ अब मेलम्चीको पानी नै आयो भने पनि यसले चाहिँ 17 करोड लिटर मात्र थप्ने हो अझै पनि तुरन्तको लागि चाहिँ समस्या चाहिँ अझै चाहिँ पुरा निराकरण हुने अवस्था छैन र लार्के र याङ्ग्रे आउने चाहिँ अझै सायद चाहिँ 10 वर्ष लाग्न पनि सक्छ र त्यसकारण चाहिँ हामीले अहिले नै देखिन नै एउटा अल्टरनेट एउटा सोचेनौँ भने चाहिँ हाम्रो पानीको अवस्था चाहिँ अझै विकराल हुने अवस्था देखिन्छ हुन त सरकारले आकाशे पानी सङ्कलन तथा स्रोत पुनर्भरणका लागि प्रयत्न नगरेको होइन सहरी खानेपानी तथा सरसफाइ नीति भूमिगत जलस्रोत व्यवस्थापन नीति लगायतमा यो विषय समावेश गरी अनिवार्य समेत गरेको छ तर यसको कार्यान्वयनको अवस्था भने छँदै छैन भन्दा पनि हुन्छ सरकारले पनि विभिन्न पोलिसिजहरू र चाहिँ विभिन्न चाहिँ यसलाई प्रमोटन गर्ने प्रमोसन गर्ने कामहरू चाहिँ गरिरहेको छ र यो सहरी खानेपानी तथा सरसफाइ नीतिले यसलाई यसको प्रवर्धनमा जोड पनि दिएको छ र भूमिगत जलस्रोत व्यवस्थापन नीतिले चाहिँ यदि ग्राउन्ड वाटर चाहिँ विथड्र गर्छ भने त्यो रिचार्ज पनि गर्नुपर्छ भन्ने चाहिँ बाध्यात्मक प्रोभिजन पनि राखेको छ र तर यी सबै कुराहरू चाहिँ कतिको इफेक्टिभली यसको कार्यान्वयन भइरहेको छ र यसलाई चाहिँ अझ इफेक्टिभ गर्न के गर्नुपर्छ भन्ने कुरा चाहिँ आज मनन गर्नु जरुरी चाहिँ देखिएको छ सबै तहबाट इमान्दार प्रयत्न भए समस्या समाधान आफै हुन्छ घर बनाउँदै गर्दा कताबाट इनार खन्ने भन्ने सोचसँगै आकाशे पानी कसरी सङ्कलन र पुनर्भरण गर्ने भन्ने विषयमा पनि सँगै सोचे समस्याको समाधान त्यहीँबाट निस्कने यस क्षेत्रमा काम गरिरहेका संस्थाहरूको बुझाइ छ बर्सातको पानी सङ्कलन गर्ने पुनर्भरण गर्ने जुन एउटा व्यवस्था छ त्यसलाई चाहिँ संस्कारकै लागि अगाडि बढाउँदाखेरि चाहिँ त्यो राम्रो हुन्छ र त्यसको लागि तब हामी सबैको चाहिँ अब गर्न सक्नुपर्छ र त्यसमाथि पनि विशेष गरिकन अब जनताको लागि काम गर्ने देशको लागि काम गर्ने को लागि चाहिँ तयार भएका अब राजनैतिक दलहरूले नै त्यसको अगुवाई गर्दाखेरि अझ त्यो सशक्त रूपमा अगाडि बढ्न सक्छ भन्ने चाहिँ हामीले चाहिँ लागेको चाहिँ छ र त्यो भएकोले विशेष गरिकन अब उहाँहरूको
प्लस अब यहाँ अरू सहभागी पनि हुनुहुन्छ उहाँहरूको पनि यो मामिलामा अब उहाँले कसरी बुझ्नु भएको छ त यो समस्यालाई र यो समस्यालाई चाहिँ सम्बोधन गर्नको निमित्त के गर्न आवश्यकता छ र अर्को भनेको यसलाई चाहिँ उहाँहरूको प्रतिबद्धता चाहिँ के हो त एउटा व्यवहारिक रूपमा र यो अगाडि बढाउनको निमित्त यी तिनवटा कुराहरूमा चाहिँ यो ठोस रूपमा उहाँहरूको भनाइहरू आओस् भन्ने चाहिँ अब हामीले आशा गरेका चाहिँ छौँ सन् 1990 जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले उपत्यकाको भूमिगत पानीको स्रोतबारे गरेको एक अध्ययन अनुसार प्रतिदिन 1.5 करोड लिटर निकाल्न मिल्ने तथ्याङ्क सार्वजनिक गरेको थियो तर त्यसबाट ज्यादै बढी भूमिगत पानीको स्रोत उपयोग भएका कारण अनेक समस्या सिर्जना भइरहेका छन् सँगसँगै जमिनमुनि पानीको सतह घट्दो क्रममा छ तर पछिल्लो समय सहरी वातावरण व्यवस्थापन समाज युम्सले गरेको आकाशे पानी सङ्कलन तथा स्रोत पुनर्भरण कार्यक्रमबाट ललितपुरका थुप्रै टोल र बस्ती पानीको अभावबाट विगतमा भोगेको भयावह अवस्थाबाट थोरै हदसम्म पनि मुक्ति मिलेको छ युम्सले गर्दाखेरि चाहिँ 151 सार्वजनिक इनारको पुनर्स्थापना गरिसकेको छ भने नयाँ 26 इनार निर्माण 7 आइआरपी स्थापना र 7 बायोस्यान्ड फिल्टर जडान र 187 आकाशे पानी सङ्कलन र पुनर्भरण पनि गरिसकेको छ यो अहिले ललितपुर उपमहानगरपालिकाकै म्याप हो अहिले चाहिँ महानगरपालिका भएपछि यसले चाहिँ अलिकति ठाउँ ओगरेको छ यो परियोजनाबाट लाभान्वित जनसङ्ख्या चाहिँ कति छ भन्नुपर्दा चाहिँ 300 चाहिँ यो हामीले पहिला अगाडि कति लाभान्वित जनसङ्ख्या पानी पिउनेहरू कति हुन्छन् त भनेर यो बेनिफिसियरीहरू क्याल्कुलेट गर्छ 2318 चाहिँ लाभान्वित जनसङ्ख्या कार्यक्षेत्रबाट ललितपुरमा युम्स 10 लामो समयदेखि आकाशे पानी सङ्कलन तथा स्रोत पुनर्भरणका लागि निरन्तर सक्रिय छ तर बनेका नीतिको पुनः पालना हुन नसक्दा अपेक्षाकृत राष्ट्रिय स्तरमा प्रभाव देखिन सकेको छैन त्यसका लागि अब हरेक घर निर्माण अघि हुने नक्सा पासमा विशेष छुट दिँदै आकाशे पानी सङ्कलन र स्रोत पुनर्भरणको व्यवस्थालाई अनिवार्य गरिनुपर्छ त्यस्तै बनिसकेका घरहरूको विषयमा विशेष अनुदानको व्यवस्था गरेर यसको कार्यान्वयन अवस्था बनाउन सबैको सकारात्मक सहभागिता अनिवार्य हुन्छ यसरी घरमा जडान गर्ने आकाशे पानी सङ्कलन प्रविधिको लागत पनि अत्यन्तै न्यून रहने यसै क्षेत्रमा क्रियाशील युम्सको दावी छ पावर बोर्ड पछि गएर यस बढी पनि हुनसक्छ कम पनि हुनसक्छ तर यो साल 75,000 जति लाग्न सक्छ यदि सङ्कलन मात्र गर्ने हो यो रिचार्जको पनि कुरा भयो सङ्कलन मात्र गर्ने हो भने चाहिँ यदि घरमा अब ट्याङ्कको हिसाबले चाहिँ जति लाग्न सक्छ ललितपुरमा रहेका 39 पोखरीमध्ये अहिले 14 पोखरी त लोप भइसकेको छ यी पोखरीले विगतमा रिचार्जको काम गर्दथे अझ ललितपुरका 4 पोखरी त ढलानै गरिएको तथ्य सार्वजनिक भएको छ यसले गर्दा समुदाय विज्ञ तथा सरकार सबैको एकसाथ सहकार्य र प्रतिबद्धताको खाँचो छ त्यति प्रतिबद्धता र अपनत्व सिर्जना गर्न सहरी वातावरण व्यवस्थापन समाज युम्सले ललितपुरमा आयोजना गरेको वृहत कार्यशाला गोष्ठीले तत्कालीन अवस्थामा सामान्य प्रभाव छोडे पनि यसको दीर्घकालीन महत्त्व व्यापक रहेको छ कार्यशालामा सहभागी राजनैतिक दल विज्ञ सामाजिक कार्यकर्ता स्थानीय समुदायका प्रतिनिधि र विभिन्न सरकारवालाहरूको भेलाले दिएका सुझावहरू कार्यान्वयन तहमा ल्याउने प्रयत्न युम्सको मात्र हो भन्ने सोचबाट बाहिर निस्के म गर्छु भन्ने अवस्था सिर्जना भए उपत्यकालाई काकाकुलबाट मुक्ति दिन यो प्रयत्न त्यति बेला सार्थक भएको मानिनेछ दर्शकवृन्द विशेष गरी पानीले काकाकुल उपत्यकाका वासीको घर घरमा चाँडो आकाशे पानी सङ्कलन तथा स्रोत पुनर्भरण विधि अपनाउन जरुरी भएको छ सरकारले नीति नै बनाएर यो व्यवस्था लागू गर्नुपर्छ यसले हरेक घर घरको पानीको दैनिक आवश्यकतालाई पनि सजिलै पूरा गर्न सक्छ दर्शकवृन्द ललितपुर महानगरपालिकामा आकाशे पानी सङ्कलन तथा स्रोत पुनर्भरण प्रबन्धन सम्बन्धी नीतिगत सुनिश्चितता विषयक युम्सले गरेको कार्यशाला गोष्ठीमा सहभागीहरूले के प्रतिबद्धता र सुझाव दिए त तपाईँ हामीलाई थाहै छ ललितपुर जिल्ला यो उपत्यकाका 3 जिल्ला मध्ये मन्दिरै मन्दिर धेरै मन्दिरै मन्दिर भएको धेरै ढुङ्गेधाराको सङ्ख्या 3 जिल्लामध्ये सबभन्दा बढी यही जिल्लामा रहेको होइन यस्तो चाहिँ जिल्ला पोखरी धेरै सङ्ख्यामा रहेको यो यस्तो किसिमको चाहिँ नि जिल्ला हो जस्तो स्टाफ कलेजमा आएपछि हामीले के गर्यौँ स्टाफ कलेजमा
त्यो बेलामा चाहिँ 10-12 रुखहरू मात्रै थिए। हेर्नुहोस् अब त्यो बेलाको चाहिँ फोटो कुनै बेला त्यस्तो सन्दर्भ पऱ्यो भने म यहाँलाई देखाउन ल्याउँला। र त्यसपछि हामी स्टाफ कलेज त्यहाँ बसेपछि हामीले चाहिँ वृक्षारोपणहरू धेरै गऱ्यौँ, एउटा हेर्दा पनि मनोहर, त्यसपछि अब त्यसले त्यसबाट स्वच्छ हावा पाउने त त्यो अक्सिजन पाउने त त्यो छँदैछ, अब वातावरणलाई त्यसले फिल्टर गर्ने त्यो आफ्नो ठाउँमा छँदैछ, त्यसपछि अब छिमेकी हामीलाई मात्रै होइन त्यहाँ छिमेकीलाई पनि त्यसले अब अक्सिजन दिने त्यो फाइदा छँदैछ। र अर्को कुरा त्योभन्दा नि महत्त्वपूर्ण कुरा, माथिबाट जुन पानी आउँछ त्यो पानी पर्छ पात हुँदै फेद हुँदै जरा हुँदै रिचार्ज हुन्छ, र त्यो पनि एउटा प्राकृतिक रिचार्जको चाहिँ साधन हो। कमसेकम प्रत्येक वर्ष त्यो पोखरी सफा गर्ने काम, पोखरीमा फोहोर भएर पनि अब मान्छेहरूले पानी पोखरीमा पानी भर्न नखोजेको हो, पोखरी फोहोर हुन्छ गन्दा आउँछ भनेर, तर पोखरीमा त्यो सफा गर्ने लागि बजेट बनाऊ, बजेट बढाइदिउँ, बजेट बढाएपछि त्यो पोखरीमा पानी राख्ने र त्यो पोखरीमा पानी भएपछि त्यो पानीलाई ठाउँ ठाउँमा जम्मा गऱ्यो भने त्यसले इरोजन पनि गर्दैन, त्यो पानी जम्मा पनि हुन्छ, त्यसले वातावरण पनि राम्रो पनि गर्छ र साथसाथै त्यो रिचार्ज पनि हुन्छ। र अर्को कुरो, केही समस्या पर्दाखेरि त्यो पानी तुरन्तै सिधै निकालेर पनि केही आगलागि हुँदाखेरि के पर्दाखेरि त्यो गर्न सकिने अवस्था रहेको छ। पानी परेको पानीलाई हामीले रिजर्भेसन गर्नको लागि केही विधिहरू छ, त्यो विधिबाट हामीले त्यसलाई चाहिँ सङ्कलन गरेर त्यसलाई चाहिँ रिजर्भ गर्न सकेको खण्डमा हामीलाई आवश्यक पर्दाखेरि त्यो पानीलाई हामीले युज गर्ने कुरा त छँदैछ, तर हामी यो गर्न सकिरहेको अवस्था छैन। सर, यो बस्तीलाई चाहिँ सहरीकरण हुँदै गर्दाखेरि, यो सहर बस्दै जाँदै गर्दाखेरि स्वाभाविक रूपमा त्यहाँ पानी शोषिने जग्गाहरू त कम हुँदै जाने भयो, यसलाई चाहिँ उचित व्यवस्थापन हामीले गर्न नसकेको कारणले यो पानीको अभाव पनि दिन प्रतिदिन बढ्दै गएको अवस्था हो, यसलाई चाहिँ हामीले उचित व्यवस्थापन गर्नुपर्ने नितान्त आवश्यक छ। जथाभावी बोरिङ गर्ने प्रवृत्ति बढेको छ अहिले, त्यो बोरिङलाई रोकौँ भनेर हामीले केही केलाई पनि अनुरोध गऱ्यौँ, त्यो कार्यान्वयन भएन, नगरपालिका निर्णय भएको त्यो पनि कार्यान्वयन भएको छैन। अब अनि अर्को कुरो, हामीले 64 नै यस जिल्लाको यस नगरको ढुङ्गेधारा इनार तथा पोखरीहरूमा चाहिँ पानीको पुनर्भरण गर्नुपर्छ भनेर हामीले 64 नै लगनखेलको नुहु पोखरी सुकेको छ अवस्थामा थियो, त्यसमा एमालेको नेतृत्वमा चाहिँ हामीले त्यसलाई रिचार्ज गर्ने भनेर हामीले त्यहाँ चाहिँ बजेट पनि विनियोज गऱ्यौँ र त्यसमा हामी सफल पनि भयौँ। यो पानीको लागि ललितपुरमा पानीको समस्या समाधान गर्नु हो भनेदेखि यसको उपयोगिता धेरै ठुलो छ र यसको लागि त्यत्तिकै बोलेर हुँदैन, हाम्रो आवश्यकता कति हो, हामीले कति रिचार्ज गर्न सकिन्छ के हो भन्ने एउटा कम्प्रिहेन्सिभ स्टडी हुनुपर्छ जस्तो मलाई लाग्छ। विश्वमा हेऱ्यो भने पानीको त एक ठप्प पनि कतिया छैन, जस्ताको त्यस्तै हो नि, तर उपयोग गर्ने व्यवस्थापन गर्ने कुरामा हामी कहीँ कहीँ पछि चाहिँ परेका छौँ, पछि पछि चाहिँ परेका छौँ। त्यसलाई चाहिँ अब हामीले चाहिँ अब यहाँ संरक्षणका कुरा पनि आइरहेछ, पोखरीको कुरा आइरहेछ, अब तपाईँको अहिले पोखरी हेर्ने पहिलेको तपाईँको चाहिँ 20-30 वर्ष अगाडि 40 वर्ष अगाडि तपाईँको यो सिस्टम हेऱ्यो भने धेरै राम्रो सिस्टम हो, तपाईँको चाहिँ नो पोखरीमा पानी आउँछ, तपाईँको चाहिँ त पोखरीमा पानी आउँछ, त्यहाँबाट पूर्णचण्डी पोखरीमा आउँछ, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ भीमबालमा आउँछ, त्यहाँबाट चाहिँ तपाईँ चाहिँ पाटढोका पोखरीमा आउँछ, त्यहाँबाट चाहिँ तपाईँको चाकोपाटको पोखरीमा जान्छ, त्यहाँबाट सिधै तपाईँको फिल्टर भएर बागमती चाहिँ चाहिँ उसमा चाहिँ खोलामा जान्छ। त्यो एउटा चाहिँ रिचार्ज सिस्टमै हो, होइन त्यहाँको चाहिँ फोहोर तपाईँको चाहिँ खेतीपातीको लागि चाहिँ कम्पोस्टको काम गर्छ, यो सबै चाहिँ विगतका वर्षहरूमा धेरै वैज्ञानिक ढङ्गले चाहिँ राखिया हो। हामीले चाहिँ अब मेरो तर्फबाट चाहिँ जे जति गर्नुपर्ने हो म चाहिँ यहाँ प्रतिबद्धता व्यक्त गर्छु र यो एकदम महत्त्वपूर्ण विषय हो, त्यसलाई चाहिँ सबैले चाहिँ गहनतापूर्वक गम्भीरतापूर्वक लियो भने हामी यसमा चाहिँ समाधान निकाल्न सकिन्छ। हामीले चाहिँ यो आकाशी पानी सङ्कलन तथा स्रोत पुनर्भरण प्रवर्धनलाई चाहिँ अलिकति व्यवस्थापनमा चाहिँ नीतिगत कुराहरू के छन् र के व्यवस्थापन गऱ्यो भने हाम्रो चाहिँ जुन अब अहिले भइरहेको भन्दा अझ हामी सुधार गर्न सकिन्छ भनेर हाम्रो टिममा लागेको विषयवस्तुमा म अलिकति जान चाहन्छु। विशेष गरी सुनिश्चितको लागि हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ हाम्रो टिमले चाहिँ एउटा चाहिँ नीतिगत व्यवस्था हुनुपर्छ भनेको भनिएको छ भने भएका स्रोतहरू पहिचान गरी संरक्षण तथा व्यवस्थापन गर्ने भने भनिएको छ। सार्वजनिक स्थलमा आकाश पानी सङ्कलन रिजर्भ ट्याङ्कीहरूको व्यवस्था गर्ने, पोखरी पुनर्भरण तथा संरक्षण गर्नुपर्ने र विशेष गरी जनचेतनामूलक
अभिवृद्धिग्रस्त कामहरू गर्नुपर्ने भनेपछि अलिकति अब हामीले चाहिँ आम सञ्चार जगतलाई पनि यो आकाशे पानी सङ्कलन र पुनर्भरण सम्बन्धी चाहिँ अलिकति प्रचार पनि गर्नुपर्ने हुन्छ। पानी जीवन हो र जीवन पानी हो भन्ने कुरालाई हामी प्रमुख रूपमा चाहिँ समुदाय र समुदायहरू बिचमा चाहिँ ती कुराहरू चाहिँ हामीले पक्कै पनि लानुपर्ने कुरा चाहिँ पक्कै पनि छ र त्यो यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ एउटा बालक चाहिँ बाल्य अवस्थादेखि नै पानीप्रतिको जुन सचेतना हुन्छ नि पानीलाई कसरी फारो गर्ने भन्ने विषयलाई चाहिँ त्यो सानो अवस्थादेखि नै त्यो अवेरनेस प्रोग्राम चाहिँ हामीले लानुपर्ने एउटा त्यो छ भने अर्को त्यो सँगसँगै ती सँगै भएका स्टेक होल्डर्सहरू युवा हुन् अथवा महिलाहरू हुन् अरू विविध पार्टिसिपेटरी मेथोडको थ्रुबाट चाहिँ सो व्यवस्थापनलाई चाहिँ हामीले चुस्त र दुरुस्त बनाउनु पर्ने एउटा अर्को हामीले कुरा उठाएका छौँ र अर्को सबैभन्दा हामीले चाहिँ अहिलेसम्म देखेको चाहिँ कुरा के हो भन्दाखेरि पानी जहीँ तहीँ छ तर पानीको अहिलेको हाम्रो सबैभन्दा ठुलो समस्या भनेको त्यो पानीलाई व्यवस्थापन गर्नु हो। काठमाडौँ नगरपालिकामा पनि अहिले नक्सा पास गर्ने कन्डिसनमा रेन वाटर हार्भेस्टिङको कन्सेप्ट चाहिँ राखेको छ तर चाहिँ त्यो इम्प्लिमेन्ट नहुँदाखेरि चाहिँ खासै त्यो नियम ल्याएको चाहिँ त्यति साह्रै अर्थपूर्ण भएको जस्तो लाग्दैन। त्यसैले अब आउने बोर्डले अथवा चाहिँ नगरपालिकाले त्यो खालको कुराहरूमा नक्सा पास भएपछि पनि त्यो भएको ठाउँमा रेन वाटर गराएको छ कि गराएको छैन भन्ने खालको कुराहरू चाहिँ अलि हेरिदिनु पर्ला जस्तो लाग्छ। एज अ वाटर बडी मैले चाहिँ नर्थमा गर्नु पऱ्यो भन्छु तर नर्थमा बन्ने घरलाई मैले रोक्न सक्दिनँ, त्यहाँ नगरपालिकाले नक्सा पास गरेकै हुन्छ। अनि ओपन स्पेस चाहिँ हामी घर बनाएर टाल्दै जाने, पानी छिर्न पाएपछि रिचार्ज हुँदैन भनेपछि हामीले चाहेर एउटा अर्गनाइजेसनले चाहेर मात्र पनि नहुँदो रहेछ भनेपछि एउटा मास्टर प्लान चाहिँ मस्ट। अब चाहिँ सबैजनाले तपाईँ हामी को को हुनसक्छ, पब्लिक हुनसक्छ, एनजिओ एनजिओ हुनसक्छ, गभर्मेन्टै हुनसक्छ, गभर्मेन्टको धेरै निकाय हुनसक्छ, सबै मिलेर एउटा मास्टर प्लानमा सोच्नुपर्ने काठमाडौँको लागि त्यसले गाइडलाइन बनाएर राख्ने यस्ता चाहिँ गऱ्यो भने अनि यो रिचार्ज चाहिँ इफेक्टिभ हुनसक्छ जस्तो लाग्यो अब चाहिँ। दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिहरूका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँको सुझावले हामीलाई मार्गनिर्देशन गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer. Tata 407 Mini Truck.